Y sin X, so, y sin X ये वाईक्वल टू साइन एक्स तो वाई इक्वल टू साइन एक्स को लगी यदि हमें जीरो रख वेन एक्स इक्वल टू जीरो देन वाई इक्वल टू साइन जीरो डिग्री तो साइन जीरो डिग्री को भैलू तो हमें था भैलू जीरो ओके अस पच्छी वेन एक्स इक्वल टू पाई देन वाई इक्वल टू वन साइन वन हंड्रेड एट्टी डिग्री इज इक्वल टू वन अब हमने इट पासेस थ्रू ओरिजिन इट पासेस थ्रू ओरिजिन एंड फॉर्म्स अ कर्व एज सुन इन फिगर। अब पहिला फिगर यसको बनाइहालौँ फिगर कस्तो भन्छ त फिगर भन्छ यो जिरो हुँदा जिरो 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 अनि पाइ हुँदाखेरि वान त मानौ यहाँनिर वान छ यहाँ आएर स्टप भयो यो फिगर यस्तो भन्यो ओके अनि हामीले यहाँसम्मको एरिया फाइन्ड आउट गर्नु छ बान्डेड एरिया यो एरिया हो जुन कि हामीले फाइन्ड आउट गर्नुपर्नेछ अलराइट अब यो एरिया निकाल्नको लागि हाम्रो लिमिट्स कति भयो एक्स इक्वल टु जिरो अनि एक्स इक्वल एक टु पाए ओके तामिल यहाँ लिख न सकते नाउ द एरिया इनक्लोज्ड इज सून इन द सेडेड रीजन सो द रिक्वायर्ड एरिया कति थी रिक्वायर्ड एरिया जीरो देख ही ले पाई सम्मा अनि कसलाई इन्टिग्रेट गर्नु छ यो कुन कर भयो यो भयो y इक्वल टु साइन एक्स त हामीले sin x लाई इन्टिग्रेट गर्नु छ त x लाई ला जब इन्टिग्रेट गर्छौँ त कति आउँछ माइनस cos x अनि यो हो पाइदेखि लिएर सम्म त यो एकचोटि हामीले के राख्छौँ cos पाएँ अनि फेरि कति राख्छौँ माइनस अनि यो माइनस हो सो माइनस कस जिरो

सेभेन्टी टू सिक्सटी नाइन सिक्सटी फाइभ सिक्सटी थ्री सिक्सटी वान फिफ्टी सेभेन एन्ड मोर मेनी टाइम्स यो कोइसन आइसकेको छ जस्ट चेन्जिङ द भ्यालु अफ रेडियस कहिले ए स्क्वायर हुन्छ कहिले थर्टी सिक्स कहिले ट्वेन्टी फाइभ बाँकी सबैको मेथड यही हो ओके okay, त सबैभन्दा पहिले यो सर्कल हो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो कि एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल टू ए स्क्वायर भनेको इक्वेसन अफ सर्कल हो ओके त यो स्ट्यान्डर्ड फर्ममा छ भन्नुको मतलब यसको सेन्टर जिरो जिरो हुन्छ ओरिजिन अनि यो रेडियस आर स्क्वायर त हामीले यसलाई इन्टिग्रेट गर्नुपर्ने हुन्छ त्यस कारण यसलाई एज अ फङ्सन मिन्स वाइ इक्वल टु एफ अफ एक्स पहिला कन्भर्ट गर्छौँ वाइ इक्वल के आउँछ ए स्क्वायर माइनस एक्स स्क्वायर अन्डर रुट यो भयो अब यसले एउटा सर्कल फर्म गर्छ विथ सेन्टर जिरो जिरो एन्ड रेडियस ए ओके अनि हामीले सपोज गर्यौँ कि पोजिटिभ एक्स एक्सएक्सिसमा ए कट गर्छ पोजिटिभ वाइएक्सिसमा बी निर कट गर्छ यसले गर्दा यो ए हो रेडियस यो पनि ए हो त यसको कोअर्डिनेट्स ए जिरो भयो यसको कोर्डिनेट्स जिरो ए भयो ओके अब इट इज सोन इन द फिगर अब एरिया अफ सर्कल निकाल्नको लागि हामीले फोर टाइम्स अफ एरिया अफ दिस सेक्टर गर्न सक्छौँ किनकि दिज फोर पार्ट्स आर इक्वल एन्ड दिज फोर पार्ट्स कम्बाइन्ड एन्ड अ सर्कल इज फर्म सो एरिया अफ सर्कल इज इक्वल टु फोर टाइम्स अफ एरिया अफ दिस सेक्टर राइट अब फोर टाइम्स अफ एरिया अफ सेक्टर भनेपछि यो जुन पोर्सन हो यो कर इट इज जेनरेटेड बाई दिस वाइ इक्वल टु रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायर यो कर नै हो यहाँनिर वाइ इक्वल टु रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायर ओके अब यसलाई इन्टिग्रेट गर्छौँ एक्सको लिमिट जिरोदेखि लिएर ए राखेर सो so, फोर टाइम्स अफ दिस एरिया अब यसलाई हामीले ए स्क्वायर माइनस एक्स स्क्वायर भएको हुनाले मेथड अफ ट्रिग्रोमेटिकल सब्सटिट्युसनको हेल्पले सल्भ गर्छौँ त्यसको लागि यहाँ ए स्क्वायर माइनस एक्स स्क्वायर छ त्यसै कारण एक्सको ठाउँमा ए साइन थिटर राख्नुपर्छ होइन अब ए साइन थिटा राखेपछि डिएक्सको भ्यालु चाहियो डिएक्सको भेल्युको लागि डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु थिटा वी गेट डिएक्स बाई डि थिटा इक्वल टु ए अनि साइन थिटाको डेरिभेटिभ कस थिटा सो डिएक्स इज नाउ ए कस थिटा d थिटा so, अब यो लिमिट पनि चेन्ज हुन्छ किनकि एक्सको ठाउँमा अब त हामीले ए साइन थिटा राख्दैछौँ एक्सको ठाउँमा ए साइन थिटा राखेको हुनाले इफ एक्स इज जिरो

फोर टाइम्स इंटिग्रल अफ अब लिमिट्स चेन्ज भो लिमिट चेंज लोअर लिमिट, लिमिट, लिमिट जीरो अपर लिमिट पाई बाई टू एक्स को ठाव हमें राखीदे ए साइन थीटा एक्स स्क्वायर से सो ए स्क्वायर साइन स्क्वायर थीटा अ डी एक्स को वाल्यू ए कस थीटा डी थीटा अब यहाँ पर ए हमें कमन लिख सकता क्योंकि यो ए स्क्वायर कमन आँस वन माइनस साइन स्क्वायर थीटा सो इट विल बी ए स्क्वायर साइन स्क्वायर थीटा अंडर रुट कैंसल भो ए के आयो ए स्क्वायर इन ब्राकेट वान माइनस साइन स्क्वायर थिटा त ए स्क्वायर इन्टु कस स्क्वायर थिटा सो ए कस थिटा a ए कस थिटा इज ए स्क्वायर कस स्क्वायर अब यो कस स्क्वायर यो ए स्क्वायर जुन हो यो कफिसियन्ट अफ कस स्क्वायर थिटा हो अब कफिसियन्ट छ त्यस कारण कफिसियन्ट को रूप रूपमा यसलाई बाहिर राख्न सकिन्छ ए फोर ए स्क्वायर भयो अब कस स्क्वायर थिटालाई इन्टिग्रेट गर्नको लागि यसलाई हामीले पहिला ट्रिग्रोमेट्रिक फर्मुलामा कन्भर्ट गर्छौँ वान प्लस कस टू थिटा बाई टू एज कस स्क्वायर थिटा ओके अब यो बाई टू वान प्लस कस थिटा बाई टू मतलब वान प्लस कस थिटा इन्टु वान बाई टू हो सो वान बाई टूलाई पनि हामीले कपिसेन्ट अफ इन्टिग्रलको रूपमा बाहिर राख्छौँ फोर क्यान्सल हुन्छ टूले अनि बाँकी बस्छ टू ए स्क्वायर अनि वानको इन्टिग्रल थिटा कस टू थिटाको इन्टिग्रल साइन टू थिटा बाई टू अब यहाँनिर हामीले लिमिट्स राख्छौँ पाइ बाई टू जिरो अनि यसको भ्यालु एक चोटी पाइ बाई टू थिटाको ठाउँमा अर्कोचोटि 0 सो नाउ वाट वी गेट पाइ बाई टू प्लस साइन पाइ बाई टू माइनस जिरो साइन जिरो डिग्री बाई टू यो भयो यो जिरो डिग्री जीरो रेडियन 0 ग्रेड जे भने पनि हुन्छ जिरो हो अब यो कति भयो साइन वान हन्ड्रेड मतलब जिरो यो साइन पाइ किन भयो किनकि हामीले को ठाउँमा पाइ बाई टू राख्छौँ टू टू क्यान्सल त साइन पाइ आउँछ सो साइन पाइ बाई टू दिस इज जिरो टु ए स्क्वायर इन्टु पाइ बाई टू विल गे बस पाइए स्क्वायर बाँकी सब जिरो दिस इज द रिक्वायर्ड एरिया हामीलाई थाहा छ एरिया अफ सर्कल पाइआर स्क्वायर हुन्छ त पाइए स्क्वायर एरिया आउनुपर्ने आइसक्यो दिस इज द मेथड टु सल्भ सच प्रब्लम हेभल आई हेभ वान मोर इम्पोर्टेन्ट क्वेसन फाइन्ड एरिया अफ द गिभन इलिप्स यसभन्दा अगाडि सर्कल थियो अब यो इलिप्स हो एन्ड यो क्वेसन पनि धेरैचोटि सोधिसकेको क्वेसन हो बोर्ड एक्जामिनेसनमा राम्ररी बुझ्नु यसले एउटा इलिप्स फर्म गर्छ इलिप्स भन्नाले ओभल टाइप अफ सेप ओके यहाँनिर हामीले सिम्पली यति बुझ्नु छ यस्तो ओभल टाइप अफ सेप जुन हो यो इलिप्स भयो जसमा यो ठुलो खाले जुन हुन्छ यसलाई मेजर एक्सिस भन्छ र यो सानो पार्ट जुन हुन्छ यसलाई माइनर एक्सिस भनिन्छ दुइटैको इन्टरसेक्सन भनेको सेन्टर भइहाल्यो त इट अल्सो फर्म्स अ कर विच इज सोन इन द फिगर हामीले यसलाई एक्सप्लेन गर्न सक्छौँ इट इज सिमेट्रिक अबाउट एक्स एक्सिस वाइ एक्सिस सो एरिया अफ इलिप्स विल बी एरिया फोर इन्टु एरिया अफ दिस पोर्सन विच इज इन द फर्स्ट पर्डेन्ट अब यसमा पनि हामीले फङ्सन निकाल्नु पऱ्यो वाइ इक्वल टू कति आउँछ यहाँनिर वाइ स्क्वायर बाई बी स्क्वायर इक्वल टु वान माइनस एक्स स्क्वायर बाई ए स्क्वायर वाइ स्क्वायर इक्वल टु यति आउँछ एल्सियम लिन्छौँ होइन बी स्क्वायर अब रुट राख्दाखेरि बि बाई ए बाहिर आयो रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायर सो वाइ इज इक्वल टु वी हेभ बी बाई एन टु रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायर अब एरिया निकाल्नुको लागि के गर्नु पर्यो त नाउ एरिया अफ इलिप्स इज इक्वल टु फोर इन्टु अब जिरोदेखि लिएर हो लिमिट अनि यहाँनिर फेरि आयो बि बाई ए रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायर डिएक्स ओके अब यो फोर बी बाई ए हुन्छ अनि फेरि यहाँनिर हामीले जिरो ए अब यो जुन तेसको लागे। X equal to A sin theta. अब हो ए स्क्वायर माइनस एक्स स्क्वायर डिएक्स एज इट इज राख्छौँ यसलाई इन्टिग्रेट गर्नको लागि अगेन वी टेक हेल्प अफ मेथड अफ ट्रिग्नोमेट्रिकल सब्सटिट्युसन त्यसको लागि पुटिङ एक्स इक्वल टु ए साइन थिएटा अब साइन थिएटा राख्ने हो भने अब डिएक्सको भ्यालु कति आउँछ ए कस थिटा डी थिटा त यहाँ पनि लिमिट अब चेन्ज हुन्छ होइन त लिमिट चेन्ज हुन्छ भने अब हामीले त्यो लिमिट चेन्ज भएर के भइरहेछ त्यसलाई सो गर्न सक्छौँ वेन एक्स इक्वल टू फर्स्ट लिमिट के छ जिरो देन थिटा विल अल्सो बी जिरो कसरी यहाँनिर हामीले एक्सको ठाउँमा जस्तो यो को ठाउँमा जिरो राख्छौँ भने साइन थिटा इज जिरो भयो सो थिटा अल्सो जिरो डिग्री अब ए राख्छौँ भने एक्स इक्वल टु ए देन थिटा एज इक्वल टु पाइ बाई टू सर्कलको सेम त्यही मेथडले ठिक छ सो रिक्वायर्ड एरिया रिक्वायर्ड एरिया अब कति भयो जिरोदेखि लिएर पाइ बाई टूसम्म जान्छ अनि यो बि बाई फोर बि बाई ए आफ्नो ठाउँमा छँदैछ फोर बिबाई ए यसलाई हामीले इन्टु लास्टमा लेख्न सक्छौँ रुट अन्डर ए स्क्वायर माइनस ए स्क्वायर साइन स्क्वायर थिट इन्टु अब डिएक्सको भ्यालु ए कस थिट डी थिटा लेखिदिन्छौँ इन्टु लास्टमा जुन छ यो बिबाई एलाई हामीले यता पनि राख्न सक्छौँ जहाँ राखे पनि हुन्छ फोर बिबाई ए अब यो कति आयो रिक्वायर्ड एरिया इज फोर a into, ए इन्टु यहाँनिर ए अनि यो हुन्छ ए कस थिट सो ए स्क्वायर अनि हियर वाट गेट कस स्क्वायर थिटा डी थिटा पाई बाई टू जिरो ओके अब यहाँनिर फेरि यसलाई सिम्प्लिफाई गर्ने यो फोर एबी त भयो अब यो जिरो पाई बाई टू यसलाई वान प्लस कस टु थिटा बाई टू लेख्छौँ डि थिटा अब कति आयो यसको भ्यालु टु एबी अब यसलाई इन्टिग्रेट गर्दाखेरि यो थिटा आउँछ यो आउँछ साइन टु थिटा बाई टू अनि भ्यालुज हामीले लिमिट्सको को पाइ बाई टू राख्नु छ अब यसलाई सिम्प्लिफाई गर्दाखेरि हामीले कति पाउँछौँ त टुएबी थिटाको ठाउँमा एकचोटि पाइ बाई टू अब हामीले राख्छौँ पाइ बाई टू त यो कति हुन जान्छ साइन पाइ बाई टू यो एउटा यो पार्ट भयो माइनस जब जिरो राख्छौँ तो फाइनली टोटली जिरो हुन्छ साइन्स जिरो डिग्री इज जिरो सो व्हाट डिड वी गेट वी गेट पाई ए बी स्क्वायर युनिट्स व्हिच इज द रिक्वायर्ड एरिया ऑफ दिस होल एलिप्स हैव अ लुक स्टुडेन्ट्स हामीले एप्लिकेसन अफ को अलमोस्ट प्रब्लम्सहरूलाई स्टडी गरिसक्यौँ यो पार्टको साथसाथै एप्लिकेसन अफ एन्टिडेरिभेटिभमा जुन एरियासँग रिलेटेड प्रब्लम छ अब सबै प्रब्लम्सहरू हरेक स्टुडेन्ट्सले राम्ररी सल्भ गर्न सक्छ र यो टपिक धेरै इम्पोर्टेन्ट भएको हुनाले यसलाई राम्ररी so, हेभ yeah. अ नाइस टाइम nice